आउनुपर्छ, परमेश्वरसँग समय बिताउनुपर्छ भने तपाईँको भित्रबाट आउनुपर्छ मित्रहरू। आमेन। यहाँ कर लाएर आउनुहोस् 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 भन्ने ठाउँ होइन यो तपाईँको भित्रबाट आउनुपर्छ। त्यसो हुनको लागि तपाईँको परमेश्वरसँग अन्तर सम्बन्ध बलियो हुनुपर्छ अनि त्यो कुरो तपाईँको आउँछ हो। कुनै पनि एउटा केटाले केटीलाई लभ गरेको छ भनेदेखि त्यो केटीले आऊ आऊ मसँग भन्नु पर्दैन, कहिले भेटौँ बाटोमा फ्ल्याट्टै भेट्दै नि हुन्थ्यो भने जस्तो होइन। परमेश्वरलाई यदि तपाईँ प्रेम गर्नुहुन्छ भनेदेखि चर्च कहिले पुगौँ, कहिले त्यहाँ स्तुति प्रशंसा गरौँ भन्ने तपाईँमा आउनुपर्छ। यहाँ आउनु सुतना 10:30 बजे भन्ने होइन मित्रहरू। मैले यथार्थ कुरा तपाईँलाई भन्दैछु, हामी चर्च त आउँछौँ एउटा फर्मालिटी पुरा गर्न मात्रै आइरहेको छौँ कि परमेश्वरलाई हामी चाहिँ प्रेम गर्दैछौँ। हामी परमेश्वरसँगको अन्तर सम्बन्ध तपाईँको कस्तो छ, परमेश्वरसँग तपाईँको चाहिँ आज्ञाकारिता तपाईँको कस्तो छ। अन्तर सम्बन्ध नगर्ने अनि तपाईँ चाहिँ परमेश्वरको आज्ञा पालना नगर्ने अनि चर्च आउने अनि चर्च आउने पनि कस्तो फेरि। अस्ति एउटाले भन्दै थियो मसँग, साथीले मैले एसएमएस गरेको छु रिप्लाई आएको छैन, रिप्लाई गऱ्यो भने उसले बोलाएन भने म आउँछु रे चर्च आउने नि त्यस्तो, साथीले बोलाएन भने आउने चल्नु होइन मित्रहरू। हाम्रो बानी के भइसक्यो हुन्छ भनेदेखि मोमो किने जस्तो ऋणले च्याप्यो भने चर्च आएर प्रार्थना गर्ने अनि रोग लाग्यो भने प्रार्थना गर्ने, रोग लागेन भने अनि घुम्न जाने शनिबार। हाम्रो बानी त्यसरी भइसक्यो हुन्छ। फेरि कस्तो छुच्चो मान्छे आत भन्नु होला, मैले बिहोरेको कुरा थियो। यो अन्तर सम्बन्ध यति महत्त्वपूर्ण कुरा हो कि परमेश्वरसँग अन्तर सम्बन्ध नबनाइकन तपाईँको प्रगति हुन्न मित्रहरू। अन्तर सम्बन्ध भनेको निरन्तर परमेश्वरको वचनलाई अध्ययन गर्ने, पालना गर्ने। कुनै एउटा मान्छेले तपाईँको चाहिँ कसैको कुरा बाउले भने छोराले कुरा मान्छ भनेदेखि छोराले पनि बाउले भने मान्छ हो। आज्ञाकारिता बिनाको अन्तर सम्बन्ध हुँदैन। नियम कानुनकै कुरा गरौँ न मित्रहरू, नियम कानुनकै कुरा गरौँ। एउटा कानुनमा के व्यवस्था छ भनेदेखि केटा र केटीलाई कोर्ट म्यारेजको सर्टिफिकेट दिन्छ हो। यहाँ पास्टर बाले पनि सर्टिफिकेट दिनुहुन्छ। कुनै एउटा बिहा नगरे भाइ हुनुहुन्छ जुरुको उठ्नुहोस् त, म हेरिहालौँ। जो भयो नि उठ्नुहोस्, लाज मान्नु पर्दैन। कोही बिहा नगरे कोही हुनुहुन्छ उठ्नुहोस् न। भाइ हो कोही हुनुहुन्छ? सबैले बिहा गरिसक्यो। मैले तपाईँलाई बताउनु खोजेको कुरो के हो भन्दाखेरि कानुनमा म्यारेज सर्टिफिकेट दिने, विवाहको सर्टिफिकेट दिने व्यवस्था अदालतले पनि कोर्ट म्यारेजको सर्टिफिकेट दिन्छ, सिडिओले पनि दिन्छ, पास्टर बाले पनि दिनुहुन्छ। तर यो गर्नुभन्दा पहिला तपाईँको अन्तर सम्बन्ध हुनुपर्छ। त्यो भनेको के हो भन्दाखेरि त्यो केटी कहाँ जन्म्या हो, त्यो केटो को हो, त्यो चिनजान तपाईँको कुराकानी हुनुपर्छ अन्तर सम्बन्ध भने। दोस्रो तपाईँले केटा र केटीको बिचमा सहमति हुनु पर्यो। अनि तेस्रो तपाईँले चाहिँ गएर अदालतमा गएर हामी दुईजना श्रीमान श्रीमती हुन चाहन्छौँ, हामीलाई म्यारेज सर्टिफिकेट पाउँ श्रीमान न्यायाधीशज्यू भनेपछि ल लैजा भनेर दिन्छ हो। अनि अन्तर सम्बन्ध पनि छैन, सहमति पनि छैन। लु बिहे नगरेर एउटा भाइ गएर न्यायाधीशको अगाडि गएर न्यायाधीशज्यू जो अर्की केटी मलाई श्रीमती भनेर सर्टिफिकेट दिनुहोस् भन्यो भने दिन्छ? दिँदैन। कानुन त तेस्रो कुराहरू हो। यो संसारै यहाँ तल भनिएको छ, सारा व्यवस्था र अगमवक्ताका शिक्षाका आधार नै यी दुई कुराहरू हुन्। सारा व्यवस्था विश्व ब्रह्माण्डै त्यसरी चलेको छ। नियम कानुन भने त पछि सहमति भइसकेपछि फर्मालिटी पुर्याउनको लागि नियम कानुन चाहिने हो। अनि सहमति भएन भने के हुन्छ? अन्तर सम्बन्ध तपाईँको आज्ञाकारिता पनि छैन, सम्बन्ध पनि छैन भनेदेखि के हुन्छ? तपाईँको कानुनमा फलानाको श्रीमती भनेर नागरिकता ल्या हुन्छ, श्रीमती अर्कैसँग हिँड्छ। मैले तपाईँलाई यथार्थ कुरो बोलेको, गाली गरे नि पछि गर्नु होला मलाई। अर्को कुरो अन्तर सम्बन्ध बिनाको परिवारको जग कस्तो हुन्छ?
अन्तर सम्बन्धले के गर्छ? मैले एउटा यो दक्षिण कालीपट्टि मेरो एउटा मिटिङ थियो, एउटा दाइ र म त्यहाँ गएको थियौँ। अनि त्यहाँ दुधको कुराउनी बनाउँदो रहेछ। अनि त्यहाँ लेखा रहेछ दुधको कुराउनी यहाँ ताजा पाइन्छ, खुवा कि खुवा अरे खुवा पाइन्छ भनेर छ। ओर्लेर हामीले आधी किलो किन्यौँ। अनि उहाँलाई आधी दिएँ, मैले आधी खाएँ। मलाई त साह्रै मिठो भयो। उहाँले त अलिकति खाएर प्लास्टिक झोला मैले देख्ला कि भनेर लुगाई कोटको गोची हाल्नु। अनि मलाई लाग्यो यो बुढालाई कुराउनी नि खुवा पनि मिठो लाग्दो रहेछ, के तालका होला नि भन्ने ठाने मैले। बाटोमा आएर सोधेँ तपाईँलाई खुवा मिठो लाग्दैन भने, किन नलाग्नु, साह्रै राम्रो लाग्छ। अनि किन गोजीमा हाल्नुभयो त भने, सिबी सर मेरो श्रीमतीले कहीँ नभएको मिठो मान्छे। ए लौ कसको श्रीमतीले दुधको खुवा मिठो मान्दैन भन्नुहोस् त दिदी तपाईँलाई। सबै मिठो लाग्छ नि दुधको खुवा। तर कुरो के रहेछ भन्दा उनीहरू बिचको अन्तर सम्बन्ध बलियो रहेछ। हामी यदि त्यो श्रीमान श्रीमतीको अन्तर सम्बन्ध बलियो नभइदिएको भए सबै कुरो घरमै छ, पकाएर घिचे हुन्छ भन्ने। कोटको गोजीमा कहाँ कुराउनी खुवा बोकेर लिएर आउँछ, ल्याउँदैन। तर त्यो अन्तर सम्बन्धले ल्याउँछ। हामी मैले तपाईँलाई यथार्थ कुरा भनेको, यो प्र्याक्टिकल कुरा गरेको। यदि तपाईँले परमेश्वरको आज्ञा तपाईँले चाहिँ पालना गर्नुहुन्छ, परमेश्वरको डरमा बस्नुहुन्छ, परमेश्वरको चाहिँ तपाईँले चाहिँ वचन अध्ययन गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, अनि तपाईँसँग अन्तर सम्बन्ध परमेश्वरको ठिक भयो भने परमेश्वर जहाँ गए पनि तपाईँलाई सम्झिनुहुन्छ। हामी त के गर्छौँ भने चर्च आउने अनि वर्ष हिसाब गर्ने। म यति वर्ष भइसक्यो चर्च गएको, मेरो त कर्मै उस्तो हो, मलाई त आशिषै आएन भन्ने। मेरो त झन् दुःखै दुःख भयो, आज्ञा पालन गर्नु छैन भने कहाँबाट आउँछ त? परमेश्वरको तपाईँको संसारको कानुनमा बाउलको सम्पत्ति छोराको सोध्दै बाउको मृत्युपछि छोराको हुन्छ हो, कसैले पाउँदैन। तर बाउ छोराको बिचमा अन्तर सम्बन्ध भएन भने बाउले के गर्छ? त्यो सम्पत्ति अरूलाई दिन खोज्छ हो। मेरो एउटा काका थिए, बाउ छोराको झगडा पऱ्यो नि लाल पूर्जा बोकेर छोरीका जान्थे। अनि यो के बोके काका भन्दा यो गुन्द्रुक बाबु चलाउनु हुँदैन, गुन्द्रुक भन्ने कारण के हो त भन्दाखेरि कानुन भन्दा ठुलो अन्तर सम्बन्ध रहेछ नि त हो। यदि बाउ छोराको अन्तर सम्बन्ध राम्रो भयो भनेदेखि छोरीको घरमा गुन्द्रुक भनेर लानु पर्दैन थियो लाल पूर्जा है। मैले तपाईँलाई आज सत्य कुरा बताउँदैछु। हामी चर्च आउँछौँ, हामी परमेश्वरसँग अन्तर सम्बन्ध प्रार्थना गर्ने त टाइमै छैन। दिनभरि पैसा कमाउनु कुद्नु पर्यो, घरमा गो पकाउनु खानु पर्यो, बेलुका भएपछि एकछिन टिभी सिरियल हेर्नु पर्यो। अहिले त मेरी आमै घरमा त कसैलाई फुर्सद छैन, एक अर्काले कसैलाई आदर छैन है। बाउ संसार हेर्नु पर्ने, छोरालाई कार्टुन हेर्नु पर्ने, आमालाई सिरियल हेर्नु पर्ने। अनि सिरियल हेर्दा हेर्दै छोरछोरी आयो कि आमालाई रिस उठ्ने, आयो मोटर जाउनु भन्ने। अनि फेरि संसार हेर्दा हेर्दै श्रीमती आइपुग्यो भने श्रीमतीलाई रिस उठ्ने, कति टिभी मात्रै हेरेर तेर्सिन गएन हुने भन्ने। मेरी आमै त्यो अहिले त कसले कसलाई आदर गर्ने भन्ने नै छैन घरमा त। घरमा त अहिले त तपाईँको एउटाले अर्काले डहा रिस है यस्तो। अनि त्यो सिरियलमा पनि अर्को के भन्ने हुँदो रहेछ क्या, कसौडीले जुम्मैले हेर्दा रहेछन्। अनि एक दिन कस्तो रहेछ भनेर मैले नि हेरेँ। कसौडी हेरे त मेरी आमै एउटाको श्रीमती अर्कोले लाने, अर्कोको श्रीमती अर्कोले लाने, अनि पो मोरी हेरेर हेर्दा रहेछन्। अनि कहाँबाट आउँथ्यो बुद्धि? अब कहाँबाट प्रगति होस्, परिवारको चक बलियो होस्। अनि तपाईँको मैले तपाईँलाई आज बताउन खोजेको कुरो के हो भन्दाखेरि परमेश्वरको वचन यति महान छ कि सारा ब्रह्माण्डका मालिक सृष्टिकर्ता परमेश्वरको महान आज्ञा, यो वचनलाई हामीले बुझेनौँ भनेदेखि मित्रहरू चर्च आउनु पनि व्यर्थ छ। तपाईँ हामी धेरै पटक के गर्दैछौँ भन्दा एउटा औपचारिकता पुरा गर्ने, धर्म कर्म पुरा गर्ने। म यो
म यो उसको चोकमा बसेका थिएँ, गौशालाको चोकमा एउटा जुस पसलमा जुस खाँदै थिएँ। एउटा बुढी आमै आउनुभयो, हे बाबु यो यो सुकेको सानो सुन्तला र यो एउटा कुहिएको केरा देऊ त कति हो भने। अनि पसलेले भन्यो यसको यति हो, यसको यति हो। अनि मैले भने यी बुढीसँग पैसा रहन्छ क्यारा, म यो केराको र त्यो सुन्तलाको पैसा मै तिर्दिन्छु। ए आमा राम्रै खानुहोस्, म पैसा तिर्छु। सुन्तला पनि राम्रो रोजेर खानुहोस्, केरा पनि राम्रो खानुहोस्, एउटा होइन दुईटा खानुहोस् भने त के भन्नुभयो थाहा छ? होइन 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 बाबु, यो त चढाउन हो, वस्तु देऊ त हो, त्यो कुहिएर चौरी परे मात्रै खानु। आज तपाईँ पनि परमेश्वरलाई त्यही कुहिएर सुक्या चढाउँदै हुनुहुन्छ कि पहिलो फलको चढाउँदै हुनुहुन्छ परमेश्वरलाई? आमेन। मैले तपाईँलाई आज बताउन खोजेको कुरो के हो भन्दाखेरि क्रिस्चियन जीवन यति महत्त्वपूर्ण जीवन तपाईँले दुरुपयोग गर्दै हुनुहुन्छ कि परमेश्वरको आज्ञा पालना गर्दै हुनुहुन्छ? यदि आज्ञा पालना गर्नुहुन्न भनेदेखि चिनेर मात्रै पनि काम छैन। आफूले जन्माएको छोरो त तपाईँको बाउले टेर्दैन यदि तपाईँको आज्ञाकारी त छैन भने। आज धेरै मानिसहरूलाई शान्ति चाहिएको छ, धेरै मानिसहरूलाई तपाईँको चाहिँ के चाहिएको छ? आनन्द चाहिएको छ। आज तपाईँलाई थाहा छ, आज तपाईँको चाहिँ अस्ति पशुपतिमा ल्याएर पोखराको मान्छेले आफ्नै आमालाई गाडीमा लिएर आएर माग्ने ठाउँमा देखाएर छोडिदियो। टिभीमा तपाईँहरूले देख्नुभयो होला। आफ्नै आमालाई छोरो नि जागिरे बुहारी नि जागिरे पशुपतिमा लगेर छोडिदिएको छ। आज धेरै मानिसहरू श्रीमती सुत्न सकेका छैनन्। न निदाको बेलामा श्रीमानले घाँटी थिचेर मार्छ कि न श्रीमती भुत्त उठेर अर्कोसँग जान्छ कि। यस्तो खालको तपाईँको चाहिँ एउटा शङ्का, यस्तो खालको अविश्वास अमेरिकामा तपाईँ हेर्नुहोस् त, सबैभन्दा बढी मुद्दा चाहिँ डिभोर्सको अमेरिकामा छ। मैले अमेरिकाको एउटा संविधान बिचसँग अस्ति 6 घन्टा बसेका थिएँ। नेपालको एउटा न्यायाधीशसँग बसेका थिएँ। अहिले 40% मुद्दा चाहिँ डिभोर्सको छ अरे। यहाँ कारण के हो? प्रेमै छैन, अन्तर सम्बन्धै छैन, एक अर्कामा आदरै छैन। अहिले त छिटो छिटो आज भेट्यो, भोलि फेसबुकमा एसएमएस साट्यो, पर्सि त पास्टरवाला आएर मगनी गरेर निकोरसित बिहा पो गरिहाल्ने। अर्को हप्ता त डिभोर्सको मुद्दा दर्ता। छिटो छिटो अहिले त क्या, त्यहाँ प्रेम पनि छैन, त्यहाँ सम्बन्ध पनि छैन। मैले तपाईँलाई आज भन्न खोजेको कुरो के हो भन्दाखेरि यदि हामी एउटा असल परिवारको जग निर्माण गर्छौँ भनेदेखि हामीले यो खण्डलाई हामीले बुझ्नु पर्दछ र हामीले परमेश्वरसँग अन्तर सम्बन्ध निरन्तर प्रार्थना गर्नु पर्दछ। एउटा म तपाईँलाई उदाहरण दिन्छु। मेरो हनुमान ढोकामा एउटा एसएसपी चिनिया थियो। अनि मैले फोन गरेर भेट्न टाइम लिएँ। अनि त्यहाँ गेटमा गएँ, मैले एसएसपी साहबलाई भेट्न चाहन्छु, म सिबी गहतराज हो भन्न साथ त त्यसले भटाक गुटुक खुट्टा छाडेर यसो गऱ्यो। मैले त ठोक्छ क्या जस्तो डर लाग्यो। अनि हजुर सिबी सर हो सर, होस् माथि माथि भन्यो, माथि लग्यो। अनि मैले भन्ठाने यसले मलाई पहिल्यै चिनेछ कि मलाई किन यस्तो गर्यो भन्ठाने। पछि त्यहाँ पुगेर फर्किँदाखेरि त कुरो के रहेछ भन्दा त्यहाँको एसएसपीले पहिल्यै भनिराखेको रहेछ, सिबी सर मेरो साथी हो, आउनु साथ माथिले भनेर। मैले बताउनु खोजेको कुरो के हो भन्दा पुलिसको एसएसपी साथी हुँदा त सलाम पाइँदो रहेछ। उसँग मेरो अन्तर सम्बन्ध राम्रो हुँदाखेरि त मैले सलाम पाउँदै रहेछु। आज स्वर्ग पृथ्वी सृष्टि हुनेसँग तपाईँ अन्तर सम्बन्ध बलियो बनाउनुहोस् त संसारको कुनै पनि स्वर्ग तपाईँले पाउनुहुन्छ। आमेन। अनि यहाँ हामी चर्च आउनु छैन, बाइबल पढ्नु छैन, पास्टरले चाहिँ मेरो घरमा चाहिँ सङ्गति गर्न आउन छोड्यो, धनी धनीका जान्छ भन्छन्। यहाँ त के भन्छन् थाहा छैन। अचेल त पास्टर जहाँ मासु पकाउँछ त्यहाँ मात्रै सङ्गतिमा जान्छ अरे। हेर्नुहोस् है यो। अनि एक अर्कालाई आदर गर्ने कुरा छैन, एउटा बाइबल पढ्ने छैन। तपाईँ निरन्तर बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरसँगको अन्तर सम्बन्ध बिताउनुहोस्। अनि तपाईँमा परमेश्वरको ज्योति आउँछ।
पास्टरले पनि बोलाएर अनि तपाईँलाई प्रार्थना गर्नुहुन्छ। आमेन। अनि हामी के गर्छौँ भन्दा अहिले त नयाँ चलन आएको छ, अगुवा अभिषेक गर्नलाई मानेन भने पास्टरलाई ढोका थुनेर तपाईँको चाहिँ चुप्पी देखाउने। अस्ति एउटा चर्चमा त्यो भएछ, अगुवा म पुरानो मान्छेलाई चाहिँ अगुवा अभिषेक गरेन, नयाँलाई अभिषेक गर्यो भनेर अहिले रिपोर्ट आयो म कहाँ। मैले भने तपाईँ अगुवा हुन खोज्या कि गुन्डा हुन खोज्या भाइ भने। उहाँले भन्दै हुनुहुन्थ्यो होइन म भन्दा पहिलाको चाहिँ पछिको मान्छेलाई चाहिँ अभिषेक गर्न ठिक पारे, मलाई गरेन। मैले भने उहाँलाई परमेश्वरले चाहिँ मानिसको हृदयको जाँच गर्नुहुन्छ, वर्ष गर्नुहुन्न परमेश्वरले। आमेन। हृदयको जाँच गर्ने परमेश्वर हामीसँग हुनुहुन्छ। र हामीले तपाईँको चाहिँ धेरै पटक हामीलाई मनमा लाग्न सक्छ, एउटा बाइबल पढ्ने, अध्ययन गर्ने, पालना गर्ने कुरा हामीलाई गाह्रो हुन्छ। नेपालीले सबभन्दा गाह्रो हुने पढ्न लेख्न। बाइबल त चर्च आउने बेलामा खाटमुनितिर खोज्नुपर्छ, धुलै धुलो भए हुन्छ। अहिले त बाइबल पनि त्यही पनि बाइबल बोक्नुपर्छ भन्दा नि श्रीमान श्रीमतीको झगडा हुन्छ। श्रीमान पढ्दैन बोक्न, उही पढिहाल्छ नि पास्टरले भन्ने, श्रीमती बोकौँ गाली गर्छन् भन्ने। मैले तपाईँलाई बताउनु खोजेको कुरो के हो भन्दाखेरि यदि अन्तर सम्बन्ध तपाईँ विकास गर्न चाहनुहुन्छ भनेदेखि परमेश्वरको वचनलाई तपाईँले पालन गर्नु पर्यो। परमेश्वरलाई त आफ्नो सारा हृदय, आफ्नो सारा प्राणले तपाईँले प्रेम गर्नुपर्छ। त्यो भनेको के हो भन्दाखेरि यदि परमेश्वरलाई तपाईँ प्रेम गर्नुहुन्छ भने तपाईँ प्रार्थना गर्न पनि कर लाउनु पर्दैन। पास्टरले प्रार्थना गर्यो त, अहिले त एउटा पास्टरले भन्दै थियो मैले रुटिन बनाइदिएको थियो, म चेक गर्ने गरेको छु अरे। कर लाएर हुन्छ, प्रार्थना गर्ने कुरो त भित्रबाट आउनुपर्छ। पास्टरको करले चाइना पुलिसको ड्युटी गरे जस्तो होइन मित्रहरू। र मैले तपाईँलाई बताउन खोजेको के हो भन्दा आज्ञा पालन नगर्ने कुरा हामी के गर्छौँ भन्दा एकहोरो मात्रै हेर्छौँ। एकहोरो के गर्छौँ भन्दा मैले तपाईँको चाहिँ भनेको कुरा हुनुपर्ने अनि अर्काले भने हुन नपर्ने, अनि बाइबल पनि पढ्दै गयो आफूलाई मिल्ने खण्ड मात्रै अनि व्याख्या गर्ने। एउटा चर्चमा उपवास प्रार्थना भएछ अरे, अनि त्यो उपवास प्रार्थनामा पास्टरले चाहिँ प्रेमको विषयमा वचन बोल्नु भएछ अरे। अनि त्यो उपवास प्रार्थना सिद्धिसक्यो, सबैजना बिदा भए, अनि एउटै बाटो परेछ अरे गाडी 2 जना मानिसको। अनि प्रेमको वचन सुनेको छ, दिनभरि उपवास प्रार्थना गरेछ एउटै चर्चका विश्वासी। अनि गाडीमा चढेर अलि पर पुगे, भोग लागेको थियो, एउटासँग पैसा रहेछ अरे। गाडी रोकेको ठाउँमा ए भाइ पकौडा ल्यायो भने पकौडा माग्यो। पैसा नहुनेले के गरेछ, ओहो साथीले पकौडा किन्यो मलाई दिन्छ क्या हो भन्ने आश भएको। उसको पालो पकौडा ल्याएर त धन्यवाद प्रभु तपाईँले जुटाउनु भएको लागि भनेर क्वाप्पा आफै पो खान्छ। अनि आफै खान थाल्यो, दिँदैन। हेर्दै जाँदा ऊ छड्के आँखाले हेर्दो रहेछ, न ला पो भनिहाल्छ नि। गाडीले घच्याक्क गर्दा न ला भने हो कि जस्तो लाग्दो रहेछ। हेर्दै अलि पर गयो, हेरेर आधी खाइसकेछ। ल भएन, अब प्रार्थना गर्न सुरु गरेछ। हे प्रभु तपाईँको वचनमा त भोकालाई दियो, छिमेकीलाई प्रेम गर भनेको छ त प्रभु भनेर ठुलो स्वरले गरेर प्रार्थना गर्नु। प्रार्थना गर्दा गर्दै अझ पर पुग्यो, यसो हेरेर जुम्मै पो खाइसक्यो। अनि त्यो खाइसक्नेले पनि मुख पोछेर त्यो कागज फ्याँकेर उसले पनि प्रार्थना गर्न सुरु गरेछ। प्रभु तपाईँले मलाई मिठो असल भोजन जुटाउनु भयो, धन्यवाद छ। तपाईँको वचनमा त छिमेकीको कुनै पनि चिजको लोभ लालच नगर भनेको छ त प्रभु। उसले पनि प्रार्थना गर्न थालेछ अरे। वचन सुनेको त्यही प्रेमको हो, एउटै चर्चका विश्वासी पुराना हुन्। अनि परमेश्वर पनि छक्क पर्नु भएछ अरे। मैले तपाईँलाई आज बताउनु खोजेको कुरो के हो भने चर्च पनि आउँछौँ, वचन पनि बोल्छौँ, प्रार्थना गर्छ, खरि हामी जस्तो आत्मिक कोही छैन भनेर बुरु उफ्रेर रुन्छौँ पनि। तर परमेश्वरको आज्ञा, परमेश्वरको वचनलाई तपाईँले ठिक ढङ्गले प्रयोग गरिरहनु भएको छ कि आफ्नो अनुकूलमा प्रयोग गरिरहनु भएको छ।
मैले तपाईँलाई यो यथार्थ कुरा भनेको। धेरैचोटि हामी के गर्छौँ भन्दाखेरि हामी परमेश्वरसँग समय बिताउन नचाहने अरूलाई मात्रै तपाईँको चाहिँ हामी आफ्नै बल बुद्धिमा कुद्छौँ। मैले पनि धेरै वर्ष परमेश्वरसँग अन्तर सम्बन्धको विकास गरिनँ। सब पास्टर मैले चिनेको, सब नेता मैले चिनेको, बिहान बिहानै पास्टर घरमा मिटिङ हुने, जहाँ गए पनि खुसी लाग्यो भन्ने, खाजा खुवाउने। मलाई त सबैले म जाँदा त खुसी लागेको भन्दा रहेछन् भन्ठाने, म त मकै परेँ। तर परमेश्वरसँगको अन्तर सम्बन्ध मैले विकास गरिनँ। अनि मैले तपाईँको म बेमानी भएँ, म अनाज्ञाकारी भएँ, अनि सबैको दृष्टिमा फटा भएँ। मैले सबैतिरबाट हार खाएँ। अनि मलाई परमेश्वरले भन्नुभयो, बाबु परमेश्वरसँगको सम्बन्ध बेगर मानिससँगको सम्बन्ध व्यर्थ छ। अनि मैले यो वचन पाएँ र मैले निरन्तर परमेश्वरलाई घुँडा टेकेर प्रार्थना गरेँ, पश्चाताप गरेँ। परमेश्वरसँग मैले प्रतिज्ञा गरेँ, म सुध्रन्छु प्रभु, अब तपाईँसँग म कहिले पनि तपाईँको वचनलाई कुल्चनी छैन, तपाईँको आज्ञा पालना गर्नेछु, तपाईँको चाहिँ तपाईँको मार्गमा हिँड्ने छु, मेरो आत्मा प्राण शरीर तपाईँमा मैले सुम्पेको छु भनेर मैले जब प्रतिज्ञा गरेँ, अनि पास्टरहरू मका खाना आउन थालेछन् अहिले। आमेन। मैले तपाईँलाई यथार्थ सत्य घटना बताउँदैछु, मेरो जीवनको घटना बताउँदैछु। अनि हामी धेरैचोटि के गर्छौँ भन्दाखेरि वचन हामी एकहोरो दाबी गर्छौँ। हाम्रो प्रार्थना कस्तो छ, रामेछाप गएको एउटा दिदीका खाना जाउँ भन्नुभयो, भोलि प्रशिक्षण थियो 2 दिनको, त्यहाँ खाना जाउँ भनेर जानुभयो, गएको घर होचो रच्चा धुवा छ उल्का। त्यो दिदीको कुरा त यस्तो पो, फेरि मेरी आमै श्रीमान चाहिँ क्रिस्चियन होइन रे, म चर्च जान थालेको, श्रीमानले मलाई देखिसक्दैन, हजुरले कोही कोहीलाई लाएर फोन गरेर मार थर्काइदिनुहोस् न, हजुर त ठुलो मान्छे अरे। ए आमै, हे प्रभु मलाई यहाँबाट छिटो निकाल्नुहोस् न भनेर प्रार्थना गर्न थाल्यो। बल्ल बल्ल तपाईँको त खाना खाइयो, बाहिर निक्लियो, अनि प्रार्थना गरेर जाउँ भनेर ढोकामा प्रार्थना गरेको दिदीको प्रार्थना त कस्तो, प्रभु उतापट्टि सुँगुर छ, यतापट्टि कुखुरा छ, बाख्रा यता छ, सुरक्षा गर्नुहोस्। आमेन। मैले त्यो दिदीलाई चुप लाग्नुहोस्, प्रार्थना रोक्नुहोस्, तपाईँको गोठालो हो परमेश्वर। मैले हप्काएँ उहाँलाई, केही सिपै लागेन, 1.5 घन्टा उहाँको घरमा बस्यो, उहाँकै खाइयो। परमेश्वर गोठालो होइन, हामीले त्यसरी बुझ्नु हुँदैन। अनि हाम्रो प्रार्थना कस्तो हुन्छ भने हाम्रो म्यानेजर जस्तो ठान्छौँ परमेश्वरलाई, यो गर त्यो गर, यो गर त्यो गर। अनि परमेश्वरको भएर डरमा हिँड्ने होइन, आज्ञा पालना गर्ने होइन। मेरो एउटा साथीले बारबिसे मलाई धेरै वर्ष पहिला, 25 वर्ष पहिला, तपाईँ ठिक 12 बजे बारबिसे पुलमा आइपुग्नुहोस् है भन्नुभयो। अनि मैले हुन्छ भने म 12 बजे पुगेँ, उहाँ आउनु भएन। अनि 4 बजीसम्म म बसेँ, उहाँ आउनु भएन। पछि मैले उहाँलाई बनेपामा भेटेँ, तपाईँ किन आउनु भएन? म त आएँ, तपाईँले किन बोलाउनु भयो मलाई भनेको। उहाँले के भन्नुभयो, तपाईँ आउनुभयो होइन त, आएँ। 12 बजी आउनुभयो, 12 बजी आएँ। तपाईँलाई मैले के भनेको थिएँ, तपाईँ पो आउनुहोस् भने त म आउँछु भनेको थिएँ। अब हाम्रो परमेश्वरसँगको वचन त्यस्तो हुन्छ। प्रार्थना, हे प्रभु तपाईँको वचनमा त सिकारीको पासोबाट, घातक रूढीबाट बचाउँछु भनेको छ, किन मलाई यस्तो भयो? तपाईँ हुनुहुन्न क्या हो भन्छौँ हामी। तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ परमेश्वर हो भनेदेखि यसो गर्नुहोस्, उसो गर्नुहोस्। हाम्रो प्रार्थना त्यस्तो हुन्छ। मैले तपाईँलाई आज बताउन खोजेको कुरो के हो भन्दाखेरि, यदि चर्च आउनु मात्रै ठुलो कुरो होइन, परमेश्वरसँग हाम्रो अन्तर सम्बन्धलाई हामीले बलियो बनाउनको निम्ति हामीले चाहिँ निरन्तर प्रार्थना, निरन्तर परमेश्वरसँगको सम्बन्ध, निरन्तर परमेश्वरलाई तपाईँको चाहिँ परमेश्वरसँग हामी अगाडि बढेनौँ भनेदेखि यो चर्च आउनु, अरू यी सब कुराहरू, अन्तर सम्बन्ध र सहमति बाहेकका सबै कुराहरू व्यर्थ छन्। आमेन। आज 4 दलको मिटिङ बस्छ, पहिला सहमति भएपछि मात्रै तपाईँको चाहिँ अनि ऐन कानुन नियम संशोधन हुन्छ। हो,
ऐन कानुनले नै हुने भएदेखि किन धमाधम संशोधन गर्नु पर्यो? नियम अनुसार चले भइजान्थ्यो नि। तर त्यसो होइन मित्रहरू। एउटा सम्बन्धकै कुरा, एउटा तपाईँको चाहिँ यूहन्ना 3:16 म पढ्न चाहन्छु। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। आज प्रेम त्यतिकै हुँदैन मित्रहरू। आज परमेश्वरले हामीलाई जुन प्रेम गर्नु भएको छ, उहाँको आफ्नो सन्तान बनाउनु भएको छ। अनि हामी धेरैचोटि के गर्छौँ भनेपछि यो तपाईँ र मेरो तपाईँको चाहिँ हामीले परमेश्वरलाई लागेको गुणको खातिर तपाईँ परमेश्वरले हामीलाई प्रेम गरेको होइन। परमेश्वर महान जीवित र भलो हुनुहुन्छ। आमेन। परमेश्वरको प्रेम हामीप्रति अगावै प्रेम थियो र आज तपाईँ र म यहाँ छौँ। उहाँले एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् भनेर। यीशु ख्रीष्टमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् भनेर आफ्नो पुत्र दिनुभयो। र सबैभन्दा धेरै शब्द बाइबलमा प्रेमको चलाइएको छ। आमेन। र आज प्रेम बिनाको यी अरू कुरा हामी गर्छौँ भने यी सबै कुरा व्यर्थ छ। आज हामीले असल परिवारको जग यदि बनाउँछौँ भनेदेखि एक अर्कामा आज्ञाकारिता पालन गर्नुपर्दछ, एउटाले अर्कोलाई आदर गर्नुपर्दछ। मण्डलीमा आएको एउटै परिवार 10 वर्ष भइसक्यो, उसले उसलाई चिन्दैन, ऊ के काम गर्छ थाहा छैन मित्रहरू। जब प्रेम भएन भनेदेखि, अन्तर सम्बन्ध भएन भनेदेखि हामीलाई रुपियाँ पैसाले पनि केही पनि गर्दो रहेछ। एउटा उदाहरण दिन्छु। यो बालुवाटारमा एउटा भुकु कर्नेल हुनुहुन्छ, रिटायर कर्नेल हुनुहुन्छ, मेरो चिन्जानको मित्र। उहाँको 14 रोपनीको कम्पाउन्ड छ। एउटा घरबाट अर्को घर जानलाई झोलङ्गी पुल हालेको छ। तल तपाईँको चाहिँ पोखरी स्विमिङ पुल छ। अनि 10-12वटा कुकुर छ। कुकुर हेर्ने पाले 9-10 जना छन्। वरिपरि गाडी पनि कुन कलरको चढ्ने, कहाँ जाँदाखेरि ठाउँ अनुसारको गाडी चढ्छन्। तर के गर्ने, त्यहाँ प्रेम छैन। सम्पत्ति थुप्रो छ। बुढो निक्लेर हिँड्ने बेलामा गाडाहरूलाई 1-1 हजार दिइराख्छन् खुरुक्क। यहाँ घरमा कोही आयो भने तुरन्त मलाई फोन गरे भन्छ। बुढो हिँड्ने साथ उसलाई के गर्छ भन्दा बुढीलाई भेट्न अरू आउँछ कि भन्ने उसलाई चिन्ता। अनि बुढीले के गर्छिन्, बुढो कुन बाटो जान्छ त्यही बाटो केटाहरूलाई फोन गरेर पठाउँछिन् मोटरसाइकल लिएर पछि। यो मोड्दो कुन केटीसँग हिँड्छ तुरुन्त मलाई खबर गर भन्छ। अनि फेरि त्यति मात्रै होइन, हुँदा बुढाले के गरेछन्, गेटमा चाहिँ सीसी क्यामेरा फिट गरेछन् घरमा कोही आउँछ कि भनेर। सीसी क्यामेरा फिट गरे, बुढीको पालो सीसी क्यामेराको मुखमा साबुनले लिप्दिन्छन्। अनि क्यामेराले खिच्न त खिचेछ, धमिलो खिचेछ, मान्छे चिन्ने। अनि फेरि मेकानिक ल्याएर हेर्दाखेरि त क्यामेराको मुखमा त साबुनले लिप्यो। मैले आज तपाईँलाई बताउन खोजेको कुरो के हो भन्दा सम्पत्तिले केही गर्दैन मित्रहरू। 14 रोपनीको कम्पाउन्ड आज करोड पर्छ आनाको। तर ती परिवारले यीशु ख्रीष्टको प्रेम पाइदिएको भए कति सुखी हुन्थ्यो होला। आमेन। कति आनन्दित हुन्थ्यो होला, कति तपाईँको चाहिँ एउटा खुसी हुन्थ्यो होला, कति ढुक्क हुन्थ्यो होला। यदि श्रीमान श्रीमतीको बीचमा विश्वास भएन भनेदेखि त्यो परिवार कति दुःख हुन्छ मित्रहरू। आज परमेश्वरले त्यही कुरो यहाँ बताउनु भएको छ कि एकले अर्काको तपाईँको चाहिँ आदर गर, प्रेम गर, छिमेकीले आफैले जस्तै प्रेम गर। अनि हामी के गर्छौँ भन्दाखेरि नयाँ सर्ट लाएर आयो भने यसले कुन चाहिँले छड्कायो भने भन्छौँ क्या, धन्यवाद प्रभु भन्दैनौँ। चर्चमा कुन चाहिँ दिदीबहिनीले नयाँ साडी लाएर आयो भनेदेखि हेर हिजोसम्म यसको अनुहार चाउरिया थियो, आज त झिलिक्क परिआएछ, त्यसले कुन चाहिँले पड्कायो भने भन्छ। तर हाम्रो परमेश्वरले हामीलाई सिकाएको के हो त भन्दा हामी धन्यवादी हुनुपर्छ मित्रहरू, अर्काको निम्ति प्रार्थना गर्नुपर्छ मित्रहरू। अनि मात्रै परमेश्वरलाई हामीले अहिले तपाईँको चाहिँ एकले अर्कालाई प्रेम गर्नु, आदर गर्नु र आज्ञाकारिता पालन गर्नु भनेको
यो परमेश्वरसँगको सम्बन्ध तपाईँले बलियो बनाउनु हो। आमेन। परमेश्वरलाई तपाईँले प्रेम गर्नु हो। अन्तर सम्बन्ध यदि तेलमान दाजुको र मेरो बलियो नभइदिएको भए मलाई यो कुलपिटै दिनुहुन्थेन, म यहाँ कराउनै पाउँदैन थिएँ। आमेन। अन्तर सम्बन्ध भनेको त्यो चिज हो मित्रहरू। अहिले मैले तपाईँलाई यथार्थ भन्नुपर्दाखेरि धेरैचोटि हामीले तपाईँको चाहिँ आज्ञाकारिता पालन गर्दैनौँ, वचन तपाईँको चाहिँ अध्ययन गर्दैनौँ, अनि एउटा फर्मालिटी पुर्याउन चर्च आउँछौँ अनि हामी के भन्छौँ, म यति वर्ष भइसक्यो चर्च गएको, उति वर्ष भइसक्यो चर्च गएको। तर त्यसो होइन मित्रहरू। अहिले त हाम्रो विश्वासीहरू अलिकति सानो केही कुरो भयो भनेदेखि खुसी हुने, आमाले भोज गरिहाल्ने धुमधाम, अनि केही कुरो सानो कुरो भयो भने नाक खामचम घुमचुम पारेर परमेश्वर हुनुहुन्न, अब चर्च जान नै छोड्छु, मैले त टिका लगाइदिएँ भन्थ्यो अस्ति एउटा पास्टरले। एउटाको तपाईँको चाहिँ के भयो त भने चर्च गयो, प्रभुलाई पायो, प्रार्थना गर्यो, अनि पास्टर अभिषेक पनि हुनुभएछ अरे। पास्टर अभिषेक भइसकेपछि मेरो छोरा अमेरिका जान पास प्रभु भनेर चाहिँ उहाँले प्रार्थना गर्नुभएको अरे। अनि अमेरिकाबाट भिसा नि आयो, भिसा लाग्यो, ए ल परमेश्वर जीवित हुनुहुन्छ भनेर भन्दै हिँडेछ अरे टोलमै। परमेश्वर साँचो हुनुहुन्छ, मेरो छोराको भिसा आयो, मेरो छोरा यति कति उड्दैछ, फलान दिन पार्टी छ, आउनुहोस् लु। परमेश्वर यीशु ख्रीष्ट एक मात्रै हो, उहाँमा राखेको आशा कहिले निराशा हुँदैन भन्दै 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 हिँडेछ अरे। भोज गर्यो, बेलुका रातभरि चाहिँ खुसी मनायो। भोलिपल्ट बिहान एयरपोर्ट पुग्नुपर्ने 8 बजे, जाँदै गर्दा बाटोमा गाडी एक्सिडेन्ट परेर छोरा खुट्टामा चोट लाग्यो। छोरा खुट्टामा चोट लागेपछि तपाईँको इमिग्रेसनले इन्ट्री दिएन बिरामीलाई, फर्क्यो, भिसा क्यान्सिल भयो। अनि बाउ छोरै घरमा आएर त्यो क्रुस पनि भाँचेछ अरे। यीशु ख्रीष्ट भइदिएको भए मेरो छोरो लाग्यो, भिसा पनि किन रोकिन्थ्यो। यीशु ख्रीष्ट पनि हुनुहुन्न, बाइबल पनि च्यातेछ अरे क्या। अनि गाउँ जुम्मै भन्न हिँड्न थालेछ अरे, यीशु ख्रीष्ट त हुनुहुन्न रहेछ, मेरो छोराको भिसा पनि क्यान्सिल भयो, यो बेकार र त चर्च जानु क्रिस्चियन भन्ने सब वाइवाद हो भन्दै हिँडेछ अरे। अनि भोलिपल्ट बिहान उठेर टेलिभिजन हेरे त त्यो छोरा जाने प्लेन त क्राइस्ट भएर सबै मरेछन्। अनि उसले बुझेछ अरे यीशु ख्रीष्ट जीवित हुनुहुँदो रहेछ। अनि तपाईँको चाहिँ मेरो छोराको त भिसा क्यान्सिल भयो नि, छोरो त जीवित रह्यो नि। आमेन। परमेश्वरको योजना हामी बुझ्दैनौँ धेरैचोटि। हामी आफ्नो घमण्ड, आफ्नो बलमा, आफ्नो एउटा चाहिँ उसमा हामी चाहिँ मनगढन्ते कुरामा परमेश्वरलाई रिस गर्छौँ। अनि फेरि उनले त्यो भाँचिएको क्रुस जोड्न थालेछ अरे, च्यातेको बाइबल जोड्न थालेछ अरे। अनि परमेश्वर त जीवित हुनुहुँदो रहेछ, म पो मूर्ख रहेछु भन्नु। हामी पनि धेरैचोटि सानो कुरा हुन साथै हामी तपाईँको चाहिँ खामचाङ खुमचुङ पर्ने, यीशु ख्रीष्ट पनि हुनुहुन्न। अस्ति एउटा पास्टर भन्दै हुनुहुन्थ्यो, भूकम्प आयो अनि मैले त बुद्धि प्रयोग गरेँ सर, पुलपिट पनि ढोका छेउमा लगाएर राखेँ, अनि पुलपिट पनि ढोका छेउमा लगाएर राखेँ, अनि मैले सङ्गति एक दिन पनि रोकिन, खोइमै चलाएँ भन्नुहुन्थ्यो। मलाई अब महासचिव पनि नभइदियो भए त यो थप्परै हान्नु जस्तो रिस उठेको। अब महासचिव फेरि उसैले के नि उपाउँ यसलाई दोष लाउनु भन्ने नि आएको छ। अनि आफूले आफैलाई क्षमाले, प्रभु क्षमा गर्नुहोस् यो भाइलाई। बुद्धि प्रयोग गरे भन्दा आफू मात्रै जोगिने त, अरूलाई भित्र राखेर अनि पास्टर मात्रै ढोका छेउमा पुलपिट राखेर बसेर त्यस्तो पनि बुद्धि त हो र। किन त तपाईँको फटाइ हो, त्यो झुट नै हो। बुद्धि प्रयोग गर्ने भनेको यहाँ बाइबलले के भनेको छ, छिमेकीले आफूलाई जस्तै प्रेम गर। उनले त अरूको शरीरको ख्याल गर्नु पर्यो, विश्वासीको भेडाको उनले हेरचाह गर्नु पर्यो, अनि पो तपाईँको ऊ असल गोठालो हुन्छ त। त्यस्तो पनि अनि त्यो आफ्नो अनुकूलको व्याख्या गरेर हुन्छ। अनि आज्ञाकारिता पालन गर्ने कुरा अब्राहमले पालन गरेको आज्ञा उत्पत्ति 22:2 हामी हेर्नेछौँ।
उहाँले भन्नुभयो तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। तर कहिले पनि अब्राहमले परमेश्वरलाई प्रश्न गरेनन्। उसले आफ्नो छोरो लिएर परमेश्वरको आज्ञा पालना गर्न गए। तपाईँहरू जतिले बाइबल पढ्नुहुन्छ तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। नेपालीलाई परमेश्वरले त्यो आज्ञा गरे भए के भन्थे नेपालीले? हे प्रभु यो निर्णय फेरबदल गर्न मिल्दैन। तपाईँमा त कुनै कुरा पनि असम्भव छैन, लु यो निर्णय फेरेर देखाउनुहोस् त। हाम्रो प्रार्थना त्यस्तो हुन्थ्यो। तर अब्राहमले नो क्वेसन परमेश्वरको आज्ञा पालना गर्न आफ्नो पुत्रलाई लिएर गए अनि असल सन्तान बने अब्राहम परमेश्वरको। तर धेरैचोटि हामी परमेश्वरको आज्ञा पालना गरिरहेको छौँ कि छैनौँ? यहाँ सामुएलले साउललाई यसरी भनेका छन्, पहिलो सामुएल 15:22 तर सामुएलले भने होम बलि र बलिदान भन्दा बेसी परम प्रभुको आज्ञा पालना नै रुचाउनु हुन्न र आज्ञा पालना बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको पशु भन्दा असल हो। आमेन। बाइबलमा प्रष्टै कुरो भनिएको छ र धेरैचोटि अन्तर सम्बन्धलाई हामी ख्याल गर्दैनौँ। अन्तर सम्बन्ध बिनाको जीवन। एउटा मोबाइल तपाईँले 10 लाख किनेर 10 लाखमा अहिले 7 लाख कतिको चाहिँ मोबाइल आएको रहेछ। तर त्यो मोबाइललाई पनि यदि नेटवर्कसँग अन्तर सम्बन्ध उसको भएन भने त्यो एउटा ढुङ्गो मात्रै हो मित्रहरू। आमेन। त्यसका कुनै फङ्सनले काम गर्दैन, त्यसका कुनै मूल्यले काम गर्दैन। आज तपाईँको जीवन तपाईँ जतिसुकै पढ्नुहोस्, जतिसुकै जान्ने हुनुहोस्, जतिसुकै ठुलो मान्छे हुनुहोस्, तर परमेश्वरसँग तपाईँको सम्बन्ध ठिक छैन भनेदेखि तपाईँको जीवनमा कहिले पनि तपाईँलाई कुनै कुराको पनि शान्ति हुने छैन। अन्तर सम्बन्धले तपाईँलाई के गर्छ? दाउद र जोनाथन र दाउदको अन्तर सम्बन्ध बलियो थियो र सामुएल 19:2देखि 5सम्म हामी हेरौँ। आफ्नो पिता साउलले तिनलाई मार्ने मौका हेर्दैछन् भने जोनाथनले दाउदलाई बताइदिए र उनले भने भोलि बिहान होसियार बस्नु र मैले लुकेर रहनु, होसियार बस्नुहोस् र लुकेर रहनुहोस्। म बाहिर निस्केर आउने छु र तपाईँ हुनुभएको खेतमा मेरा पितासँग भेट गर्नेछु र केही पत्ता लाग्यो भने म तपाईँलाई बताइदिनेछु। आमेन। जोनाथनले आफ्नो पिता साउललाई भने हजुर आफ्ना दास दाउदलाई अनर्थ नगर्नुहोस्, तिनले तपाईँको विरुद्धमा केही खराबी गरेका छैनन्, तिनले गरेका कामबाट तपाईँलाई फाइदा भएको छ। आमेन। अन्तर सम्बन्धले आफ्नो बाउलाई पनि छोडेर अन्तर सम्बन्धको खातिर मित्रलाई बचाउन लागेको हामी यहाँ पाउँछौँ। आमेन। दाउदलाई बचाउन लागेको यहाँ पाउँछौँ, आफ्नो बाउलाई सम्झाएको यहाँ हामी पाउँछौँ। अनि धेरैचोटि मैले तपाईँलाई बताउन खोजेको कुरो के हो भन्दाखेरि हामी चर्चभित्र पनि अन्तर सम्बन्ध विकास गर्दैनौँ। हतार हुन्छ। यहाँ आउन वचन सिद्धिने बेलामा आयो अनि वचन सिद्धिन साथै खुर्र आएर पास्टरबालाई जयमेसी पास्टरबा भइरहेको, पास्टरबासँग हाजिरी गऱ्यो, फुत्तै निक्ल्यो। अन्तर सम्बन्ध भने त एकले अर्कालाई हात मिलाउने, प्रार्थना गर्ने, कस्तो चल्दैछ तपाईँको घर व्यवहार, तपाईँको नानीले कति पढिसक्यो, कस्तो छ तपाईँको नानी, यो परिवार तपाईँको राम्रो हुनु पर्यो। यदि तपाईँको घर परिवार राम्रो हो भनेदेखि अनि मात्रै मण्डली राम्रो हुन्छ। मण्डलीमा अन्तर सम्बन्ध बलियो भयो भने अनि छिमेकीहरूले असल गवाई तपाईँ बन्न सक्नुहुन्छ र परमेश्वरको चाहिँ सुसमाचारको काम हुन्छ। आमेन। र अर्को मैले तपाईँलाई बताउन खोजेको कुरो के हो भन्दाखेरि हामीले धेरैचोटि लाल समुद्र तर्न खोज्छौँ। हामी अन्तर सम्बन्धलाई ध्यानै दिँदैनौँ। मानिसहरूलाई तपाईँको चाहिँ कुनै वास्तै गर्दैनौँ। अनि चर्च आउने फर्मालिटी पुरा गर्ने अनि फेरि तपाईँको चाहिँ आज्ञा पालना नगर्ने। अनि हामी के जान्छौँ भन्दाखेरि मैले भनेको सबै अरूले मानिरहोस्, उसले भने चाहिँ मैले मान्न नपरोस्। हाम्रो चलन त्यो हुन्छ, नेपालीको चलन।
तर अन्तर सम्बन्ध एक अर्काको हामीले चाहिँ मर्कालाई हामीले बुझिरहेको हुँदैनौँ। अनि त्यसले गर्दाखेरि धेरै पटक मत्ती 6:1 म पढ्न चाहन्छु। 6:1 होशियार बस तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कर्म नगर, नत्रमा स्वर्गमा हुनुहुने तिमीहरूको पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। प्रष्टै लेखा छ मित्रहरू। यहाँ चजाऊ, फेसबुक खेलेर बस, झुल, अनि यदि आशिष पाउँदो भनेको छ छैन मित्रहरू। प्रष्टै कुरो गरेको छ बाइबलमा। यो सिम्पल सामान्य नेपाली अक्षर पढ्नेले बुझ्न सक्छ यो। अनि परमेश्वरको वचनलाई हेलचेक्रै हामी गर्छौँ, परमेश्वरको वचनलाई हामी वास्ता गर्दैनौँ। अनि हामी ठुला कुरा गर्छौँ। चर्च गएको पनि यति वर्ष भइसक्यो, उति वर्ष भइसक्यो। अनि हामी के गर्छौँ भन्दाखेरि परमेश्वरलाई त हामी अडोर गर्छौँ। परमेश्वरलाई त हामी के गर्छौँ, हामी परमेश्वरलाई एउटा अरौटे त्यो दिदीले गरेको प्रार्थना हामी बुझ्छौँ। व्यवस्था 28:1-2 हेरौँ। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होशियार साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालना गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरू मध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। आमेन। परमप्रभु आफ्ना परमेश्वरका वचन पालना गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछ र तिमीहरूको साथ रहिरहनेछ। आमेन। वचनले प्रष्टै रूपमा सिम्पल रूपमा भनेको छ। यहाँ ठुलो मैले चिन्ता गर्नु पर्दैन, मैले थियोलोजिकल पढ्न सकिनँ। परमेश्वरको वचन सजिलै सरल मानिसहरूले बुझ्न सक्छन्। आजको चिन्ता मानिसले थियोलोजिकल पढे कि पढेनन् भन्ने होइन। तपाईँ परमेश्वरको आज्ञा पालना गर्दै हुनुहुन्छ कि हुनुहुन्न, त्यो कुरो महत्त्वपूर्ण कुरा हो। परमेश्वरसँगको तपाईँको अन्तर सम्बन्ध कस्तो छ, त्यो महत्त्वपूर्ण कुरा हो। र तपाईँको घर परिवार कतिको बलियो छ। यहाँ यदि तपाईँको अन्तर सम्बन्ध बलियो छ भनेदेखि एकछिन श्रीमान ढिलो आउँदा पनि श्रीमतीलाई दुःख लाग्नुपर्छ। एकछिन छोरो कतै जाँदा पनि बाबुआमालाई चिन्ता लाग्नुपर्छ। मेरो छोरो कहाँ गयो, कतिखेर आइपुग्छ। छोरो जहाँसुकै जाओस् बाउलाई न्युज भयो हुने, श्रीमान जहाँसुकै जाओस् आमालाई अहिलेको कसौडी भयो हुने। अनि कहाँबाट परिवार तपाईँको चाहिँ अन्तर सम्बन्ध बलियो हुन्छ। अनि मैले तपाईँलाई बताउन खोजेको कुरो के हो भन्दाखेरि हामी धेरै पटक हामी के गर्छौँ भन्दाखेरि आफ्नै योजनामा अन्तर सम्बन्धको ख्यालै गर्दैनौँ। यो नभए पनि अर्को हुन्छ, त्यो नभए पनि अर्को हुन्छ। हामी एउटाको अर्काको महत्त्व, तर परमेश्वरको वचनले जे भनेको छ हामीले त्यही गर्नुपर्दछ। धेरैचोटि हामी के अविश्वास गर्छौँ, शङ्का गर्छौँ। शङ्का गर्दा के हुन्छ, मत्ती 14:27-31 हामी हेरौँ। परमेश्वरलाई पत्रुसले शङ्का गरे अनि तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो। मत्ती 14:27-31 पढ्दैछु म। साहस गर, म नै हुँ, नडराओ। पत्रुसले उहाँलाई भने, हे प्रभु तपाईँ नै हुनुहुन्छ भने मलाई पानीमाथि आउने आज्ञा दिनुहोस्। परमेश्वरलाई पत्रुसले शङ्का गरे, परमेश्वरलाई जाँच गरे, तपाईँ नै हो भने मलाई पानीमाथि हिँड्ने आज्ञा दिनुहोस्। अनि उहाँले भन्नुभयो एकै शर्तमा आऊ। अनि पत्रुस ढुङ्गाबाट ओर्लेर उहाँ कहाँ जानलाई पानीमाथि हिँड्न लागे, पानीमाथि हिँडे। अनि जब उनले परमेश्वरको आज्ञा पालना गरे, आऊ भन्दाखेरि हिँडे, अनि ऊ पानीमाथि हिँड्न सके। परमेश्वरलाई उनले हेरे। जब उनले परमेश्वरबाट आँखा दायाँ बायाँ तर बतास जोडले चलेको देखे र तिनी डराएर डुब्नै लागे। तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्। यहाँ यो खण्डबाट तपाईँले के बुझ्नुपर्छ भने परमेश्वरलाई तपाईँ जबसम्म विश्वास गरेर परमेश्वरतिर फर्कनुहुन्छ तपाईँ पानीमाथि पनि हिँड्न सक्नुहुन्छ। तर तपाईँ जब शङ्का गरेर हुरीबदासतिर आँखा लाउनुहुन्छ अनि त्यहाँ पत्रुस डुब्न लागेको हामी पाउँदछौँ।
अनि चिच्याएर हे प्रभु मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर भन्नुभयो, ए अल्पविश्वासी हो किन शङ्का गर्यौ। परमेश्वरले पत्रुसलाई तैँले मलाई शङ्का गरिस्, लु खाइस्, अब डुब्न त भन्नु भएन नि त। है मैले भने माने थिइस्, आइदियो भन्दा आइथिइस्, तँलाई खुब जान्ने भएको, लु डुब्न त भन्नुहुन्थ्यो नि हामी जस्तै भइदिएर। तर परमेश्वरले ए अल्पविश्वासी हो भन्नु अगाडि झट्टै हात पसारेर उसलाई पत्रुसलाई समाधान पाउँछौँ। हामी पत्रुसको प्रेम हामीमाथि कति रहेछ, पत्रुसले हामीलाई कस्तो खालको एउटा सम्बन्ध गर्नुभएको रहेछ, अगापे प्रेम पत्रुसले हामीलाई गर्नुभएको रहेछ, हामीले यो खण्डबाट हामीले थाहा पाउँछौँ। अनि हामी के गर्छौँ भन्दाखेरि अन्तर सम्बन्धको ख्यालै गर्दैनौँ, शङ्का गर्छौँ, अनि अर्काको जाँच गर्न थाल्छौँ, न्याय गर्न थाल्छौँ। म आफैको एउटा उदाहरण बताउँछु। म 50 वर्ष नपुग्नु अघि नै आमै यस्तो गाडी चढ्छु, यस्तो घर बनाउँछु, यस्तो हुन्छु, मेरो योजनामा भइदियो है नि। अहिले यहाँ आउँथ्यो र म सिंहदरबारमा चाहिँ मन्त्री भइसक्छु, आफ्नै योजना। अनि म परमेश्वरलाई प्रार्थना गर्ने के त, प्रभु तपाईँ मलाई सभासद बनाउनुहोस् त, तपाईँ कतिको हुनुहुन्छ म हेरौँ। अब परमेश्वरलाई अर्डर गर्न थालेँ मैले, प्रभु मलाई यो आएको अध्यक्ष बनाएर देखाउनुहोस् त। अब म्यानेजरलाई जस्तो बोलाएर आदेश दिन थालेँ मैले। अनि कहीँ भएन, सबतिरबाट हार खाएँ। मेरो योजना के थियो, 50 वर्ष पुगिसकेपछि घरमा घिउ मह टनाटन खसीको मासु राख्ने, मिठो मिठो खाने, अनि बार्तलीबाट तल ढोकामा डङडङ गेटमा गरेर आउँदा बार्तलीबाट हेरेर को हो भन्ने क्या, के छ भोलि आऊ भोलि भन्ने मेरो योजना त्यो थियो। अहिले 44 वर्ष भएँ, 50 नपुग्दैखेरि गाडी किनेको छु प्राडो, काहीँ नभएको राम्रो, विश्वकै 1 नम्बरको। तर के काम, अस्ति डक्टरका गएको, तपाईँ के चढ्नुहुन्छ गाडी, झट गाडी चढ्ने होइन कुद्नुहोस् भनेर लाग्यो। के काम गाडी कुद्यो नि मलाई त, गाडी छोडेर यो हुने कुरा हो त। अब फेरि डक्टर म के खानुहुन्छ भनेको, मह खानुहुन्छ, हुँदैन। डक्टर घिउ खानुहुन्छ, हुँदैन। खसीको मासु कहाँ हुन्छ, हुँदैन। के खाने त डक्टर, चाउलो खाऊ भाउ। 50 वर्ष पुगेको छैन, अब कहाँको खसीको मासु घिउ के पनि नखाने, मलाई चाउलो खाने। हेर्नुहोस् है, अनि मेरो योजनाले हुँदैन त, मेरो प्लानले हुँदैन त। ल भन, अब तँलाई सुगर लाग्यो भनेपछि सबै कुरो खान छोड्दै, अनि घुँडा टेकेर प्रभु अब मलाई त्यो आयोग पनि चाहिएन, सभासद पनि चाहिएन, अब मेरो सबै कुरो तपाईँमा म सुम्पन्छु, मलाई प्रयोग गर्नु। म तपाईँमा मेरो शरीरमा रगत छुन्जेल, तपाईँले मलाई यस पृथ्वीमा राखुन्जेल, मेरो योजनाबाट होइन, अब तपाईँको इच्छा योजना मबाट पुरा गर्नुहोस्। जुन कुरो मैले भनेर घोडा टेकेँ, अहिले त्यसपछि त सबै कुरो राम्रो भएको छ। अनि अहिले लुकिकन मासु कहिले त खाना हुँदैन। मैले तपाईँलाई सबै कुरो बताएको, जीवन मित्रहरू, जीवन मानिसको हातमा छैन, तपाईँको योजनामा छैन। परमेश्वरमा तपाईँले सुम्पर्नुहोस्, यो गर्छु त्यो गर्छु, परमेश्वरलाई आदेश नदिनुहोस्, तपाईँले सम्बन्ध बनाउनुहोस्। मैले जीवनको मेरो रियालिटी तपाईँलाई बताउँदैछु। आज यो देशमा चाहिएको संविधान होइन, अन्तर सम्बन्ध चाहिएको हो। आमेन। संविधान होइन, यो देशमा प्रेम चाहिएको हो। मैले अस्ति टेलिभिजनमा पनि बोले, यो देशलाई प्रेम चाहिएको छ, यो देशलाई अन्तर सम्बन्ध चाहिएको छ। त्यो प्रेम र अन्तर सम्बन्ध यीशु ख्रीष्ट बाहेक अन्त कहीँ पनि पाइँदैन। आमेन। अन्तर सम्बन्धको एउटा उदाहरण दिएर म अन्त गर्छु। टाइम मलाई थाहा छैन कति हो, तपाईँहरूको मैले सिद्ध्याउन लागेँ, अलिअलि लामो छोटो भयो नि, अब सहिदिनुहोस्। अब के गर्नु, फेरि आउँदिनँ, यही आएबाट फेरि अब कहिले हो कहिले होइन, पाएको मौकामा छोडिहालौँ भनेर
अन्तर सम्बन्धको एउटा उदाहरण म दिन चाहन्छु तपाईलाई। अन्तर सम्बन्ध परमेश्वरको यो वचनमा मिल्ने कुरा, यो वचनको सन्दर्भलाई जोडेर एउटा मानिसले चस्मा लगाउने गरेर रहेछ अरे, हाम्रै दाजुकै कुरा गर्नु है, दाजुले चस्मा लगाएर रहेछ। अनि त्यो चस्मा चाहिँ बोकिदिनु पर्ने, नाकले त्यो आँखाको लागिरहेछ क्या, हाम्रो तेजमान दाजुले लगाएको है। अनि नाकलाई रिस उठेछ क्या, बोकिदिनु पर्ने चाहिँ मैले यो आँखाको लागि यो चस्मा हटा मेरो यो म बोक्दिनँ अब भनेछ। मानेन, आँखासँग त विकल्पै छैन। कि तपाईँको हातले यसो पर बोकेर हिँड्नु पर्यो, त्यो पनि साध्य हुँदैन। अनि अहिले तत्काल हटाउनु मिल्दैन हजुर भनेछ नाकलाई क्या आँखाले। भक अब तँलाई हामी चाहिँ अब सङ्घर्ष गर्छौँ भनेर नाकको संगठन ठुलो बनाएछ। नाक मिलेर ठुलो र्याली गरेछ। नाक एक हौँ, हामी माथि भएको अन्य अत्याचार अन्त होस्, ठुलो र्याली निकालेछ अरे। अनि त्यो र्याली निकालिसकेपछि अब केही सिप लागेन, आँखासँग कारणै छैन राख्नुपर्छ भन्ने के गर्ने, अन्त अब टाउकामा राखेर सुनिल भाइ जस्तो गरौँ भने देखिँदैन होइन। स्वभावलाई त होला तर आँखालाई काम लाग्दैन थियो। अनि बडो फसाद परेछ आँखालाई। धेरै ठाउँ आँखा पनि न्याय खोज्न गएछ है हजुर, यो मैले चस्मा राख्ने ठाउँ मलाई नाकले चाहिँ हटा भनिसक्यो भनेर धेरै ठाउँ गयो, काहीँ पनि कसैले लजिक दिन सकेन। नसकेपछि अन्तमा आँखाले हार खाएर ल चस्मा झिक्ने निर्णयमा पुगेछ। ल अब म चस्मा झिक्दिने भएँ भनेर चस्मा झिक्दियो। चस्मा झिक्दिसकेपछि त नाकहरूले सब मिलेर खुसियाली मनाएको छ क्या। हाम्रो हजारौँ वर्ष माथि भएको यो थिचोमिचो अन्त भएको छ, हामी स्वतन्त्र भएका छौँ भनेर ठुलो र्याली गरेर विजय जुलुस मनाएको। अनि सारा खुसी भएछ नाकहरू। यसको 3 दिनपछि घर आउँदा साँझ परेर त रे अँधेरामा नाक काचक कुचुक ठोकिएछ। काचक कुचुक नाक ठोकिएपछि त्यतिखेर पो थाहा पाएछ अरे आँखाको लागि गएर चस्माले काम त मेरो सुरक्षा गरिरहेको छ है। अनि कहिले काहीँ मित्रहरू मैले तपाईँलाई बताउनु खोजेको कुरा के हो भन्दाखेरि परमेश्वरको वचन यति महान छ कि यदि परमेश्वरको लागि हामी चाहिँ कुनै काम गर्छौँ, परमेश्वरको लागि हामी प्रेम गर्छौँ भनेदेखि हाम्रो पनि सुरक्षा भइरहेको हुन्छ मित्रहरू। हामीले छिमेकीलाई प्रेम गरिरहन्छौँ भने छिमेकीले पनि हामीलाई प्रार्थना गरिरहेको हुन्छ मित्रहरू। मैले तपाईँलाई आज यो वचनबाट दिन खोजेको उत्साह, तपाईँ परमेश्वरबाट नभाग्नुहोस्। तपाईँ यदि असल परिवार बनाउन चाहनुहुन्छ भनेदेखि फेसबुक खोलेर होइन, अब परमेश्वरलाई प्रार्थना गरेर अन्तर सम्बन्ध परमेश्वरसँग बिताउनुहोस्, आफ्नो परिवारसँग बिताउनुहोस्, श्रीमान श्रीमतीको बिचमा अन्तर सम्बन्ध बिताउनुहोस्, बाउ छोराको बिचमा, सासू बुहारीको बिचमा तपाईँले अन्तर सम्बन्धको विकास गर्नुहोस् मित्रहरू। आउनुहोस् अहिले नै प्रार्थना गरौँ। हामी सबैले हामी चुकेका होलाौँ, हामीसँग बाउ रिसाएको होलान्, श्रीमती रिसाएको होलिन्, छोराछोरी रिसाएको होलिन्, तर आजै हामी क्षमा मागौँ। परमेश्वरलाई हामीले चाहिँ धेरै पटक हामी रिसाउने पारेको होलाौँ, हामीले त्यो कुरा हामी सम्झौँ, क्षमा मागौँ र अब उसो परमेश्वरमा हामी चाहिँ प्रतिज्ञा गरौँ। प्रभु अब तपाईँ परमेश्वरमा हामी चाहिँ निरन्तर तपाईँ परमेश्वरमा चाहिँ अगाडि बढ्नलाई हामीलाई सहायता गर्नुहोस्। मुख खोलेर प्रार्थना गर्नुहोस्, मुख खोलेर प्रार्थना गर्नुहोस्, मुख खोल्नुहोस्, लाज नमान्नुहोस्। हामी परमेश्वरको चरणमा आउनेछौँ यतिखेर, परमेश्वरसँग हामी समय बिताउनेछौँ, परमेश्वरलाई भन्नेछौँ हामी यतिखेर, परमेश्वरमा आफ्नो एउटा चाहिँ अन्तर्दिन चाहिँ हामी चलाउनेछौँ। ओ प्रभु येशू तपाईँ परमेश्वरमा हामी आउँदछौँ। प्रभु हामी तपाईँ परमेश्वरको नाउँलाई आदर गर्दछौँ, तपाईँको नाउँले धन्यवाद गर्दछौँ। प्रभु हामी प्रार्थना गर्दछौँ हामीले तपाईँसँगको अन्तर सम्बन्धलाई हामीले हेरचाह नै गरेकोलाई हामीलाई क्षमा गर्नुहोस् प्रभु। हामी विगतका दिनमा भएका सबैलाई भुलहरूलाई तपाईँलाई क्षमा गर्नुहोस् प्रभु। अब उसो तपाईँमा अगाडि बढ्न हामीलाई सहायता गर्नुहोस्। हे पिता येशू तपाईँ परमेश्वरले हामीलाई हाम्रो घर परिवार असल परिवारको जोग तपाईँले प्रभु तपाईँले बनाउनुहोस्। एक अर्कामा प्रेम गर्ने व्यक्ति बनाउनुहोस्, एक अर्कामा आज्ञा पालन गर्ने व्यक्ति बनाउनुहोस्। आदर सम्मान हिजो महिमा तपाईँ परमेश्वरलाई दिँदछौँ प्रभु। तपाईँ
परमेश्वर सबै कुरा तपाईँको हातमा राख्दछौँ प्रभु। मेरो परिवारमा मैले मेरो छोराहरूलाई कुनै चित्त दुखाएको छु भने मलाई क्षमा गर्नुहोस् प्रभु। मेरो श्रीमतीलाई चित्त दुखाएको छु भने क्षमा गर्नुहोस्। मेरो कुनै नातेदारलाई मैले चित्त दुखाएको छ भने मलाई क्षमा गर्नुहोस् प्रभु। ओ प्रभु हामी धन्यवाद परमेश्वरलाई चढाउँदछौँ प्रभु। पवित्र परमेश्वर हामी तपाईँलाई धन्यवाद भन्दछौँ आजको यो सुन्दर मौका सुन्दर दिन प्रभु। आजभन्दा उसो हामीले धेरै पटक हामीले तपाईँ परमेश्वरको सँगको अन्तर सम्बन्धलाई हामीले व्यवस्था गरेका छौँ भने आज हामीलाई क्षमा गर्नुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ हाम्रो परिवारलाई हाम्रो छिमेकीलाई हामीले चित्त दुखाएका छौँ भने हामीलाई क्षमा गर्नुहोस् प्रभु। आजै तपाईँको सामु हामी प्रत्येकलाई प्रतिज्ञा गर्दछौँ प्रभु। अब उसो हामी तपाईँको महान आज्ञा ओ प्रभु सारा समझ सारा शक्तिले हामी तपाईँलाई प्रेम गर्दछौँ प्रभु। छिमेकीलाई आफूलाई जस्तै हामी प्रेम गर्दछौँ प्रभु। हामी प्रत्येकलाई तपाईँले आज छुनुभएको लागि धन्यवाद भन्दछु प्रभु। यो वचन हामी जतिले सुनेका छौँ ओ प्रभु प्रत्येकलाई यो पालना गर्न तपाईँले सहायता गर्नुहोस्। आदर इज्जत महिमा तपाईँलाई चढाउँदछौँ येशू प्रभुको नाममा हामी परमेश्वरलाई जोरदार ताली बजाएर हामी धन्यवाद।